निकाल्छ एउटा ह्यान्डसम नक आस गरेको थिए सर्च लिन थोडै लेट भए एक सर्ट सार्ट कनेक्ट भएको थियो नियर बाई भएको प्लेयर उनले अहिलेसम्म फिगर आउट गरेको छैन जब फिगर आउट गरे आफ्नो पोजिसन विथड्र गर्ने मुडमा पनि उनी देखिएनन् बट उनीमाथि कन्सट्यान्ट नेटको प्रसाद चाहिँ रहनेवाला छ जर्डको साइडबाट लास्ट युटिलिटी थियो त्यो सकियो मोलोटप युज गर्न जर्ड यहाँ चाहेनन् उनलाई इन्स्ट्यान्ट नक चाहिएको थियो मोलोटप डच गर्न पनि सम्भव पोसिबल हुन्छ कहिलेकाहीँ अनलेस रन्टिन तपाईँ अलरेडी लो एचपीमा हुनु हुँदैन बट ओजीले नक्ट आउट निकालिदिएका छन् कहीँ न कहीँ यहाँ भन्न सकिन्छ कि चौटा खान गएको बुढी झोलमा डुबेर मरि भनेर एन्ड एफजीले प्लेयर लुज गर्दैछ इभन द राम्रो पोजिसनमा थियो उनीहरू विल अफ डीका प्लेयर्सहरू पनि प्लेज उनको बाहिर डाउन अथवा नक भएको चाहिँ किल फिल्डले जनाइराखेको छ भने साटनको टिमले एकजना प्लेयरलाई त्यहाँ डाउन निकाल्ने बित्तिकै एलिमिनेसन पोइन्ट एड गर्नको लागि अगाडि प्लेयर त खटाइराखेका छन् फ्रेङ्की स्विम गर्दै गर्दै अगाडि बढ्दै थिए तर फ्युचर गेमिङको प्लेयर्सहरू त्यहाँ आएर रिभाइभ निकाल्ने कोसिस गर्दैछन् जर्डलाई डाउन निकालिएको छ फ्युचर गेमिङको प्लेयरको तर्फबाट अब भने साटनले जुन आफ्नो एग्रेसन देखाउने अथवा आफ्नो मुभ बनाउन खोजिरहेको थियो त्यसमा थोरै ब्रेक लाग्न सक्छ फ्रेङ्कीको तर्फबाट यदि एउटा राम्रो थ्रोबल निकाल्न सकिन्थ्यो भने त्यहाँ वान वानको लागि चान्स बनिसकेको थियो भने फ्युचर गेमिङको प्लेयरले फ्रेङ्कीलाई इजी डाउन निकाले साडनको थ्रोबल एउटा मात्रै आइदिएको भए त्यहाँ केही चान्स त बन्न सक्थ्यो मेबी प्लेयरसँग अभाइलेबल भएको थिएन अब त फ्युचर गेमिङ उल्टै प्रेसर दिनको लागि मुभ गरिसकेका छन् सिधै एग्रेसन देखाउनलाई खुसिसके प्लेयर इजी गाडीबाट उत्रेर वान एन्ड वान पनि उजीको साथमा क्लोज इन्काउन्टर गरिएको छ भने साडनको प्लेयर्सहरूलाई एक एक गर्दै त्यहाँ ट्रेड गरियो अब साडनको लास्ट प्लेयर मात्रै बाँकी रहेका छन् एन्ड के ब्रुकीको तर्फबाट यहाँ आफ्नो टिमलाई बचाउन सकिन्छ र फ्युचर गेमिङको यो एग्रेसनले मलाई लाग्दैन कि साडनको प्लेयर अब बच्छन् भन्ने कुरा युएमपीको साथमा क्लोज इन्काउन्टर एकजनालाई डाउन निकाल्न तर अर्को प्लेयरको अर्को डिफ्रेन्ट एङ्गलबाट प्रेसर बनिसकेपछि यसै पनि उनलाई गाह्रो पर्दैछ भने थ्रोबलको युजेस पनि यहाँ निकाल्न सक्छ फ्युचर गेमिङले यदि रिस्क लिन चाहँदैन भने यदि थ्रोबलले केही हदसम्म काम गरिदिन्छ भने उनीहरूको इजी यहाँ वाइप गर्न सके जुन चान्स रहेको थियो त्यो बढ्नेवाला छ ओपनबाट वान एन्ड वान इजी निकालियो साडनको टिम लबीबाट बाहिरिएको छ जुन उनीहरूले निकालेका थिए एग्रेसन थियो उनीहरू माथि नै खनियो जसको नाम लिन्छौँ क्रिटिसाइज गर्छौँ त्यो टिम राम्रो खेल्दो रहेछ त्यही भन्न सकिन्छ एसजीको कुरा गर्दै थियो एसजी राम्रो खेल्दैछ डब्लुजेडको कुरा गरेको थियो तिनीहरू पनि राम्रो खेल्दैछन् हाई भोल्टेज मात्र एउटा टिम हुन्छ होला सायद जसले कडा चुनौती दिन्छ टी टुकेलाई भनेको थियो त्यो पनि सायद यहाँ चाहिँ पुऱ्याउँदैछ डग भएको छन् एकजना प्लेयर हाई भोल्टेजका योद्धाहरू असासिन र प्रवीण चलो मिसनमा हामी जानेवाला छौँ अब हामी सुरु भइसक्यौँ यहाँबाट अब एक्सन सुरु हुन्छ भनेर निक्लेको थियो एउटा असासिन एकदमै रङ टाइममा नक्ट आउट सायद अर्को एउटा प्लेयर पनि नक्ट आउट ओके गेम फेरि चेन्ज हुँदैछ हाई भोल्टेज ओभर कन्फिडेन्ट अथवा ओभर एक्सटेन्ड गरे उनीहरूले उनको दुईजना प्लेयर ट्रेबल्सको साथमा अझै प्रेसर गरेर अगाडि बढ्न सक्थे बट राइट मोमेन्टमा मलिकले एक ट्रेड लिएको छ राइट आफ्टर अर्को ट्रेड पनि देख्न सकिन्छ एक्सपिरियन्सको कुरा आउँथ्यो स्टेजमा एन्ड त्यो एक्सपिरियन्स भरिभरि देखिएको छ मलिकको हातमा मलिकको साइडमा उनी म्याच फिनिस गर्न चाहन्छ डोमेन लास्ट प्लेयर रिमेनिङ वान मिटीको केस जुन 4v2 कन्भर्ट भइसकेको थियो विजेस क्लब हातमा आएको म्याच अलमोस्ट हारिसकेको छ उनीहरू डोमेन आउट अफ दि जोन सायद रहेको छन् 25-27 मिटर उनलाई जानु छ उनी एक्सपोजेसन पनि हुनेवाला छन् एन्ड त्यो बिचमा हाई भोल्टेजले नै आइडिया पाइसकेको छ अब त्यहाँ कन्सट्यान्ट प्रेसर दिन सकिनेछ त्यो एउटा एडभान्टेज टिमसँग रह्यो रको टिम टिम डिडुकेसँग क्लासमा आइसक्यो थ्रोबलको युजेजहरू हामी देखिरहेका छौँ इन्कसको तर्फबाट फेरि पनि अर्को थ्रोबल तर पनि ओपनिङ निकाल्न सकेको छैन टिमले एउटा ओपनिङ निस्किन्छ भने यो टिम कन्फिडेन्स देखाएर गुस्सा आई नो द्याट मेबी त्यो ओपनिङको वेटिङमा रहेका थिए टिम हाई भोल्टेजलाई लबीबाट बाहिर निकाल्दै एलिमेट्रिक्सको प्लेयर भने रिक गर्न बिचेको डाउन अब पनि यहाँ जेललाई पनि डाउन निकाल्यो लास्ट म्यान सर्भाइभिङ टिम डिडुकेको तर्फबाट एन्ड रको टिमले इजी यहाँ डाउन निकाल्दै अब भने सेन्टर एरिया अथवा एउटा राम्रो एरिया टिम रसँग रहनेछ गनरसँग बट बग्गीको ब्रेभ यात्रा एसजीले चाहिँ यहाँ पुरा गरेको हामी देख्न सकिन्छौँ एलिमेन्ट्रिक्स एलिमेन्ट भएको छ फ्युचर गेमिङको हातबाट जुन गाडी फड्किए अनि एक दुईजना प्लेयर एकैचोटि नक भयो त्यो एकदमै रङ मुभ हुन पायो एन्ड यहाँ गनर ट्रेबल्स युज गर्दैछन् ड्यामेज तिनटै प्लेयरलाई उनले डिल गरे बट नक निकाल्न सकेनन् कन्सटेन्ट प्रेसर बनाउने कोसिस उनी पक्कै पनि गर्नेवाला छन् गनरको फाइनलले नेड यहाँ कनेक्ट भएको छ अब त एक्स्ट्रा प्रेसर
बनाउनको लागि पक्कै पनि उनी आउनेवाला छन्. स्मोक यहाँ पप भएको छ मिस्टर बोरोको साइडबाट. निमा एक्सपोज हुन्छन् कि भन्ने मलाई डर छ, अर मेबी एउटै नेडमा पुरै स्क्वाड फिनिस हुन्छ कि भन्ने पनि मलाई डर रहेको छ. बट गनर पुस गर्दैछ, निमाको केटिपिपी एङ्गलले स्पट हुन्छ यो प्लेयर. नट स्योर, गनर मुखमै पुगिसकेको छन्. ओके, यहाँ एसजीसँग फाइटिङ स्टार्ट गर्ने उनको प्लान. 1v1 रहेको छ, निमालाई उनले इजिली नक निकाले. उनको एचपी अझै पनि राम्रै रहेको छ. 1v1 मिस्टर बोरोसँग, त्यो पनि उनले म्यानेज गरे कि एजले हिल गर्न पाउँछन् त. इफ एजले हिल गर्न पाउँछन् भने फेरि अर्को 1v1 हामी देख्न सकिन्छ. एफपिपीमा स्विच, गनर स्क्वाड एलिमिनेट गर्न सक्छन्. 1v3 सायद हामी रिसेन्टली अर्को देख्न सक्छौँ. यही म्याचमा एजले ड्यामेज उनले डिल गरे बट फिनिस गर्न सकेको छैन. एजे क्लुलेस छन् एक्ज्याक्टली प्लेयर कहाँ गयो भनेर. गनर फिनिस गर्ने कोसिसमा उनको लागि सपोर्ट गर्न प्लेयर अर्को पनि आइसकेको छ च्यान मारेको साइडबाट. क्याल जिन्थे म्यानमा अलरेडी कन्भर्ट भइसकेको छ भने ब्याकप्याक पनि देखिरहेको छैन. किलर वाइडकै एकदमै इन्ट्रेस्टिङ अप्रोच रहेछ. मिड गेममा ब्याकप्याक पनि फालेर बसेको छन् अहिले भने. रुल्सको एकदमै राम्रो फ्लाइङ, राम्रो सर्ट पनि देख्न सक्छौँ हामीले. एकको सर्ट र अर्को सर्ट पनि लिँदै तर के डाउन पनि गर्छ. यस, एकदमै राम्रो क्रस फायर र एकदमै राम्रो एग्रेसन फ्रम टिम टिआरएस. ज्यान मारालाई एकदमै इजिली वाइप गर्दै